नमस्कार, आँखी झ्यालमा तपाईँलाई स्वागत छ। आजको अङ्कमा कोशी टप्पु रूपनगर यात्रा, चिडियाखानामा पानी, हराउँदै फुस्का घर र घर घरमा वडाध्यक्ष जस्ता सामग्रीहरू देखाउनेछौँ। कर्णाली संरक्षणको नारा बोक्दै समृद्धिको आधार र उपाय खोज्दै मान सरोवरदेखि गङ्गा तटसम्म विविधता, विद्युत अनि पर्यटन देखियो स्रोत उपयोगको अथाह सम्भावना। कर्णाली जलाधार क्षेत्रको विस्तृत अध्ययनमा केन्द्रित एउटा यात्रा कार्यक्रम पानी कार्तिक 17 गते शनिबार साँझ 36 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे। एभिन्युज खबरमा। गत साउनमा आँखीझ्याल टोली पूर्वको सप्तरी, सुनसरी र उदयपुर पुगेको थियो। टोलीले कोशी टप्पु वन्यजन्तु आरक्षदेखि चतरा हुँदै सप्तरीको रूपनगरसम्मको यात्रा गरेको थियो। प्रस्तुत छ सोही यात्रामा आधारित यो भिडियो सामग्री। साउनको पहिलो साता बिहान 8 बजेतिरै हामी सुनसरीको पश्चिम कुसाहा पुगिसकेका थियौँ। यो कोशी टप्पु वन्यजन्तु आरक्षको मूलद्वार हो। यहाँबाट करिब 5 मिनटमै आरक्षको कार्यालय पुगियो। त्यहाँ रहेको गोलघर र अर्नाको आकृतिले हाम्रो ध्यान आकर्षित गर्यो। हामी हात्तीसारतिर लाग्यौँ। त्यति बेला हात्ती चराउन लैजाने समय भएको रहेछ। चरणमा जाँदै गरेका हात्ती हेर्दै हामीले आरक्षका अधिकारीसँग केही बेर कुरा गर्यौँ। कोशी टप्पु अब अन्तिम हाम्रो चाहिँ लक्ष्य भनेको समृद्धि नै हो, होइन? कोशी टप्पु वन्यजन्तु आरक्षलाई चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ अझ हाम्रो उद्देश्य भनेको यसको चाहिँ क्षेत्र विस्तार गर्नु छ, होइन? हाम्रो ठुला वन्यजन्तुहरूको लागि चाहिँ पर्याप्त चाहिँ अब क्षेत्र नभएको कारणले आगामी दिनमा हामीले चाहिँ यसको सबैसँग समन्वय गरेर अब सरकारले अरू निकायहरू स्थानीय तहदेखि लिएर सबैसँग समन्वय गरेर यसको क्षेत्र विस्तार गरेर चाहिँ अब चाहिँ मानव वन्यजन्तु द्वन्द्वलाई न्यूनीकरण गर्दै संरक्षणको चाहिँ क्रियाकलापलाई चाहिँ हामी चाहिँ प्रभावकारी बनाउँदै लाने नै हाम्रो उद्देश्य छ। जनता चाहिँ अब रोजगार भयो भने अथवा आफूलाई चाहिँ आफ्नो आय स्तर चाहिँ वृद्धि भयो भने आरक्षप्रति त डिपेन्डेन्ट भएन नि त। जस्तै धेरै मान्छेहरू के हुन्छ भने घाँस दाउरा काट्नको लागि आरक्षभित्र छिर्ने। मेन उद्देश्य भनेको फ्युल वुड र तपाईँको अन्य वेटल्यान्डको सोर्सहरू नै खोज्न जाने हो। जस्तै मान्छेको चाहिँ आय स्तर वृद्धि भयो भने अब वेटल्यान्डमा जाने र आरक्षभित्र दाउरा घाँस दाउराको लागि त जानुपर्ने अवस्था भएन। भनेको आफ्नै अब गाईबस्तु पालन गरे भने पनि आफ्नै घरमा उत्पादनमूलक जस्तै एउटा दुईवटा पालेर चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्छन्। त्यस्तै अब रोजगारी भयो भने काम गर्न जान्छन्। किन आरक्षभित्र चोरी सिकारी लगायत अन्य गतिविधिहरू, इलिगल एक्टिभिटीहरू किन गर्न जाने? त्यसले गर्दा चाहिँ अब मान्छेमा समृद्धि भयो भने चाहिँ आरक्षको डिपेन्डेन्सी र चोरी सिकारी नियन्त्रण पनि घट्छ। त्यसपछि अनुमति लिएर हामी अगाडि बढ्यौँ। वन्यजन्तु बस्तीतर्फ नआउन् भन्ने उद्देश्यले लगाइएको विद्युतीय तारबार देख्यौँ। आरक्षभित्र पसेपछि अर्नाको एक झुन्ड देखियो। अर्ना हेर्ने र क्यामेरामा कैद गर्ने हाम्रो उद्देश्य पुरा भयो। अर्नाको झुन्डको नेतृत्व भालेले गर्दो रहेछ। हामीलाई देखेपछि भालेले खतराको सङ्केत गर्यो र पछि हट्यो, अनि अरू पनि पछि हटे। कोशी टप्पु वन्यजन्तु आरक्ष अर्नाका कारण प्रख्यात छ। यहाँ देशी विदेशी पर्यटक अर्ना हेर्न वर्षेनी ठुलो संख्यामा आउने गर्छन्। यहाँ हाल अर्नाको संख्या 441 छ। अर्नाको संरक्षणका लागि अहिले सरकारले विभिन्न कार्यक्रम ल्याएको छ। यसको वासस्थानलाई विस्तार गर्ने उद्देश्यले चितवन राष्ट्रिय निकुञ्जमा समेत अर्ना स्थानान्तरण गरिएको छ। यसपछि हामी अगाडि बढ्यौँ। हामीले आरक्षभित्र स्थानीयहरूको धेरै चहलपहल देख्यौँ। यसले आरक्षको व्यवस्थापनको कमजोरी सङ्केत गरिरहेको थियो। करिब 20 मिनटको यात्रापछि हामी रोकियौँ र केही बेर कोशी नदीको माथिल्लो तट र त्यहाँबाट देखिने सुन्दर दृश्यलाई निहाल्यौँ। त्यसपछि चक्रघट्टी हुँदै नदाहा भन्ने स्थानमा पुग्यो। नदाहा यहाँ बनेको नयाँ सडकका कारण अहिले चर्चामा छ। कोशी ब्यारेजको विकल्पमा बनाइएको सडक नदाहा चतरा रूपनगर अहिले पूर्णत कालोपत्रे भइसकेको छ।
कोशी ब्यारेजमा समस्या आए पनि अब पूर्व पश्चिमको यातायात यही कारणले अवरुद्ध हुने छैन। हामी यही सडक हुँदै अगाडि बढ्यौँ। यो सडक नदाहाबाट सुनसरीको चतरा हुँदै उदयपुर अनि सप्तरीको रूपनगरमा आएर पूर्व पश्चिम राजमार्गमा जोडिन्छ। चतराबाट सप्तरीको रूपनगर 50 किलोमिटर रहेछ। चतराका केही दृश्य अवलोकन गर्दै हामी कोशीमा निर्माण गरिएको पुलमा पुग्यौँ। त्यहाँबाट देखिने सुन्दर दृश्यले हामीलाई एकैछिन त्यहीँ रहन बाध्य बनायो। कोशी पुल कटेर यति बेला हामी उदयपुरको रामपुर भन्ने ठाउँमा आइपुगेका छौँ। रामपुरमा यति बेला निकै चहल पहल छ। काठमाडौँ जाने आउने यातायातको निकै सुविधा भएको छ। बजार निकै बढेको छ। यो सडक नबन्दा पहिले यहाँका मानिस हिँडेरै सप्तरी पुग्नुपर्ने बाध्यता थियो। अहिले चाहिँ अवस्था फेरिएको छ। पूर्वी उदयपुरका सम्म फाँट हेर्दै हामी अगाडि बढ्यौँ अनि बेलका नगरपालिका कार्यालयमा पुगेर यस क्षेत्रका बारेमा जानकारी लियौँ। जीविका उपार्जन गर्नको निम्ति एउटा गरिबी अन्त्य गर्नको निम्ति नगरपालिका आफैमा पनि एउटा उत्पादन वर्ष यस वर्ष मनाइरहेको छ र गत वर्ष हामीले एउटा भौतिक पूर्वाधार खानेपानी बिजुली बाटोलाई तयार गरियो भने यसपालि हामीले उत्पादन वर्ष जसले गर्दा कृषि उत्पादनमा विशेषभन्दा विशेष फोकस दिएका छौँ जसले गर्दा कोही पनि व्यक्ति खाली हात नबस्नको निम्ति अहिले प्रयासमा छौँ हामी कसरतमा छौँ र आइडिएस नेपालले पनि साथसाथै साथ सहयोग दिनुभएको छ किनभने अहिले एउटा हाम्रो होटल कार्यक्रम सञ्चालन भनेर एउटा कुकको कार्यक्रम चलाउनु भयो आइडिएस नेपालले त्यसमा चाहिँ हामीले यहाँका बेलका नगरपालिकाका 6 नम्बर वडाका एउटा बहिनीलाई पठायौँ उहाँले तालिम गरेर आइसकेपछि अहिले उहाँ होटल व्यवसाय सञ्चालन गरिसक्नु भएको छ। यो त्रियुगा नदी कोशीमा गएर मिसिने यो नदीले यस खण्डमा उदयपुर र सप्तरीलाई छुट्याउँछ। पुल पार गरेर यति बेला हामी सप्तरीको उत्तर पूर्वी सहर फतेपुर आइपुगेका छौँ। फतेपुर अहिले सप्तकोशी नगरपालिकामा पर्छ। हामीले नगरपालिका कार्यालय पुगेर यस क्षेत्रको सम्भावना र चुनौतीबारे नगर प्रमुखसँग कुराकानी गर्यौँ। कोशीटोप्पो वन्यजन्तु आरक्षणको अलावा हामीले चाहिँ पर्यटकीय क्षेत्रको रूपमा चाहिँ यो शहीद स्मृति जैविक विविधता पार्कको चाहिँ हामी डिपिआर गर्दैछौँ। यो 1 नम्बर वार्डमा पर्छ र नेपालको सबभन्दा पहिलो चाहिँ नहर चन्द्र नहर सिँचाइ प्रणाली जो हाम्रो सप्तकोशी 1 नम्बर वार्डमा यसको हेडवर्क्स पर्छ त्यो पनि हाम्रो अध्ययनको चाहिँ ऐतिहासिक अध्ययनको विषयवस्तु हो र त्यहाँ पनि हामीले पर्यटन क्षेत्रको रूपमा डेभलप गर्ने चाहिँ हामीले सुरु गरिसकेका छौँ। काम धेरै अगाडि बढेको छ र हाम्रो चाहिँ तुलसी चोक पिकनिक स्पोट कमलदह पिकनिक स्पोट 11 नम्बर वार्डमा पर्छ। यसरी हाम्रो चाहिँ पर्यटकीय चाहिँ क्षेत्र पिकनिक स्पोट र एउटा प्राकृतिक चाहिँ सौन्दर्ययुक्त नगरपालिका भएको हुनाले यो चाहिँ पर्यटकीय नगरपालिका हुन्छ र यो आर्थिक समृद्धिसहितको एउटा नमुना नगरपालिका बनाउने हाम्रो चाहिँ यो सोच रहेको छ। यो सडक कोशी टप्पु वन्यजन्तु आरक्षको मध्यवर्ती क्षेत्रमा पर्छ त्यसैले यो क्षेत्रले पर्यटनको सम्भावना पनि बोकेको छ अनि सडकका कारण जोखिम पनि उत्तिकै छ। त्यसैले आइडिएस नेपालले सडक प्रभावित समुदायका लागि जीविकोपार्जन र यहाँको जैविक विविधता संरक्षणका लागि विभिन्न कार्यक्रम ल्याएको छ। जोखिममा छन् बस्तीहरू अब यसलाई चाहिँ सम्बन्धित निकायले सरकारले चाहिँ अब कुनै पनि बेला अब के भनिन्छ भने अब पानी पर्ने मौसम आयो भने नदी तटीय बासिन्दाहरूलाई चाहिँ सुरक्षित रहन भन्छ होइन। त्यो अब पानी आउन हाटेपछि सुरक्षित रहनुभन्दा पनि पानी आउँछ भन्ने गरेर चाहिँ अलिक अगाडिदेखि नै सुरक्षित चाहिँ गर्नुपर्ने हुन्छ। अब यो कोसीको किनारमा बसेको बस्ती भएको हुनाले यसको चाहिँ अब निश्चित उचित समयमा चाहिँ बाँधहरू लगाएर
गर्नुपर्ने चाहिँ देखिन्छ, नभए यो चाहिँ जोखिमी नै छ। अब यो बस्ती मात्रै होइन, जनावर लगायत सबै कुराहरू चाहिँ यहाँ जोखिममा चाहिँ देखिएको छ। यो सासेक रोड कनेक्टिभिटी प्रोजेक्टको सामाजिक परिचालन कार्यक्रम यो आइडिएस एक सम यो एकीकृत विकास समाज नेपालले यहाँ चाहिँ पाएको हो र यसले यो क्षेत्रमा जैविक विविधता संरक्षण, जीविकोपार्जन सुधार, सडक दुर्घटना न्यूनीकरण र महिलाहरूको सशक्तिकरण गर्नको निमित्त यो चाहिँ एउटा सामाजिक परिचालनको काम लिएको छ। सडक किनारामा लगाइएका बिरुवा हेर्दै यति बेला हामी सप्तरीको रूपनगर आइपुगेका छौँ। यो सडक खण्ड यहाँ आएर पूर्व पश्चिम राजमार्गमा जोडिन्छ। दक्षिण एसिया उपक्षेत्रीय आर्थिक सङ्गठन सडक सञ्जाल आयोजना अन्तर्गत एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा कोशी ब्यारेजको विकल्पका रूपमा यो सडक निर्माण भएको हो। नेपालमा 187 किलोमिटर सडक स्तरोन्नति गर्ने लक्ष्य अनुसारका 5 सडक सञ्जालमध्ये यो सडक पनि एक हो। एक त यो एसियन हाइवेकै रूपमा नै अहिले यो सडक छ, एसियन हाइवेकै रूपमा नै होइन। अनि यो चाहिँ तपाईँको दुईवटा लेयर डिबिएसटी डबल बिटुमिनस सर्फेस ट्रिटमेन्ट भन्ने छ, त्यो सुरुमा चाहिँ हामी फर्स्ट लेयरिङ गर्छौँ अनि त्यसपछि चाहिँ सेकेन्ड लेयरिङ बिटुमिनस कोटको होइन सेकेन्ड लेयरिङ गर्छौँ। अनि यसमा चाहिँ हाम्रो तपाईँको 7 मिटर जस्तो वाइड छ अनि त्यसमा चाहिँ दुई साइडतिर नै सोल्जर 2.5 मिटर चाहिँ दुई साइडतिर नै सोल्जर परेको छ। यो चाहिँ एउटा एसियन हाइवेकै रूपमा नै लिन सकिन्छ। कर्णाली संरक्षणको नारा बोक्दै समृद्धिको आधार र उपाय खोज्दै मान सरोवरदेखि गङ्गा तटसम्म विविधता, विद्युत अनि पर्यटन देखियो स्रोत उपयोगको अथाह सम्भावना। कर्णाली जलाधार क्षेत्रको विस्तृत अध्ययनमा केन्द्रित एउटा यात्रा कार्यक्रम पानी कार्तिक 17 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभेन्युज खबरमा। जावलाखेल स्थित सदर चिडियाखानामा हरेक दिन आगन्तुकहरूको घुइँचो लाग्छ। यसलाई ध्यानमा राखेर व्यवस्थापनले शुद्ध खानेपानीको व्यवस्था गरेको छ। विद्या राजपूतको रिपोर्ट। सदर चिडियाखाना नेपालको एकमात्र चिडियाखाना हो। ललितपुर जिल्लाको जावलाखेल स्थित सदर चिडियाखाना 365 दिन नै आगन्तुकको लागि खुल्ला हुन्छ। नेपालको एकमात्र सदर चिडियाखानामा देशभरका मानिसहरू विभिन्न पशुपन्छी जनावर आदि हेर्न र घुम्न आउँछन्। सदर चिडियाखानामा दैनिक जसो 3,000-3,500 आगन्तुकले भ्रमण गर्छन्। प्रकृति संरक्षण कोषले चिडियाखानामा घुम्न आउने आगन्तुकहरूको सुविधाको लागि केही वर्षदेखि शुद्ध पिउने पानीको व्यवस्था गरेको छ। हामीले यहाँ आउने दर्शकहरूको सुविधाको लागि चाहिँ रेडी टु ड्रिङ्क वाटरको व्यवस्था गरेको छौँ। फिल्ट्रेसन सिस्टम, अल्ट्रा फिल्ट्रेसन सिस्टम विथ युभी राखेर अहिले तपाईँहरू चिडियाखानाभित्र आउनुभयो भने यहाँबाट सोझै पानी पिउन सक्नुहुन्छ। यसरी 2 फिल्ट्रेसन प्लान्ट दर्शकहरूको सुविधाको लागि राखेका छौँ। एउटा फर्स्टमा चाहिँ हामीले यो गोहीको खोर अगाडि राखेको थियौँ। त्यो चाहिँ लगभग 2016 हामीले सुचारु गऱ्यौँ। त्यस्तै 2017 चाहिँ हामीले यो बर्ड सेक्सनमा हाम्रो चराहरू भएको ठाउँमा राखेका छौँ। त्यो चाहिँ 1 भयो। परिवार, साथीभाइ र एक्लै चिडियाखाना घुम्न आउने आगन्तुकहरू जो कोहीलाई पनि यो सुविधाले लोभाएको छ। चर्को घाममा घुम्दै फिल्टर गरेको शुद्ध पानी पिउन पाउँदा धेरै आगन्तुकले राम्रो प्रतिक्रिया दिएका छन्। 70-71 एकचोटि आएको थियो, त्यसपछि आइरहेको थिएन। आज चाहिँ यो हजुरबा हजुरआमाहरूलाई, अरे हजुरआमाहरूलाई, मम्मीहरूलाई, बुवाहरूलाई घुमाउनु लिएर आएको थिएँ। खुसी लाग्छ जस्तो बाहिरदेखि, अब हुन्छ नि, अब बाहिर पानीको व्यापारको पनि धेरै व्यापार भइरहेको हुन्छ होइन। त्यतिखेरमा अब यहाँ आउने बेलामा अब पानी भएपछि अब हामीलाई भित्र जाँदा 1 लिएर गयो, आउँदा 1, अब बसेर खाँदा 1, अनि धेरै सजिलो चाहिँ लाउँछ। त्यतिखेर खानेपानीको व्यवस्था चाहिँ एकदम ठिक छ, किनभने अब घाममा यस्तो घाममा होइन डुलेर आउँदाखेरि टक्क खाने शुद्ध पिउने पानी खान पाइन्छ। एकदम राम्रो छ व्यवस्था चाहिँ।
चिड़ियाखानामा एक ठाउँमा 1000 र 2000 लिटरको ट्याङ्की राखेर फिल्टरेसन गरेर शुद्ध पानीको व्यवस्थाले चिड़ियाखाना आगन्तुकको आकर्षणको केन्द्र बनेको छ। यसले आगन्तुकलाई बाहिर पानी किन्नुपर्ने समस्यालाई समाधान गरिदिएको छ। खरले छाएका फुस्का घर, हुन त यसले गरिबीको सङ्केत गर्छ, तर तराईका कतिपय ग्रामीण क्षेत्रको छुट्टै विशेषता नै बनेका थिए यस्ता घर। अहिले सुविधा सम्पन्न आधुनिक घर बनाउने चलनले यस्ता घर लोप हुँदैछन्। प्रणय शाहको रिपोर्ट। तराईका ग्रामीण भेगका बासिन्दाले परम्परागत रूपमा प्रयोग गर्ने खरले छाएका फुस्का घर बिस्तारै लोप हुँदै गएका छन्। फुस्को घरभित्र अध्यारा, धेरै कोठा नहुने र छानो छाउन वर्षै पिच्छे झन्झट हुने भएकाले फुस्को घर प्रतिको आकर्षण घट्दै गएको हो। फुस्का घर हराउनुका पछाडि अर्को कारण विदेशको कमाई लगायतका कारणले आर्थिक स्थितिमा सुधार हुनु पनि हो। ग्रामीण क्षेत्रमा समेत आधुनिक सुविधा सम्पन्न घर बनाउने चलन बढेकाले परम्परागत घर लोप हुँदै गएको बताइन्छ। केही वर्ष अघिसम्म 12 जिल्लाको विभिन्न गाउँमा बाक्लै देखिने फुस्को घर अहिले एकाध देखिन्छ। दीर्घकालीन अवस्था घर नभएकोले एवं टिकाउ घर नभएको हुनाले अर्को मानिसको आर्थिक अवस्था दिन प्रतिदिन बलियो भएको हुँदा पक्की घरको निर्माणको कारणले तेस्रो कारिगरको पनि पुरानो कारिगरहरू पनि लोप हुँदै गइरहेछन् र नयाँ कारिगरहरूको अभाव र त्यसका चाहिँ केही सामग्रीहरू पनि को अभाव र आधुनिक डिजाइन को कारणले र स्ट्यान्डर्ड लाइफको कारणले पक्की घरको निर्माणको कारणले उसो फाइदा रह्यो कति साल तुरो जात्रा बनाओल जात्रा पकाएको बाटो 10 वर्ष 50 वर्ष 100 वर्ष रह गई लगानी लगा त अभी फाइदा भयो पहिले फाइदा नरहे पहिले घाटामा आदमी जात रहे हर साल लगावल जात रहे हर साल उजारल जात रहे हर साल बनावल जात रहे पैसाके खर्च रहे पैसाके आमद नरहे अब पैसाके आमद भयो पकाएको घर बन गई एल्बेस्टर चार दिए 50 वर्ष 25 वर्ष के खेपान हो गई। खर के घर उड़ा जाए के कारण हो कि आज से 50 वर्ष पहले 40 वर्ष पहले 30 वर्ष पहले बहुत गरीबी रहे हमको लगे ना रास्ता के साधन ना पेड़ा के साधन ना स्रोत ना कमीनी ना आमदनी कुछ ना रहे हैं। अब लोग होशियार बनत गई रास्ता पेड़ा क्लियर हो गई पैसा कमाए के हाल जान गई पैसा कमाए के हिचका उठा लेला कोई विदेश गई कोई बाजार कैल कोई काठमांडू कमाइल कहीं से कमा के ले आइल स्रोत कैलक आ स्रोत कैला के बाद में तब फूस के घर ऐसन भइल कि कभी खर नहीं के मिलत कभी बाँस नहीं मिलत कभी बनावे वाला घरामी नहीं के मिलत तो ओकरा चलते पक्का के घर लोग बनावे के प्रयास करल। अब को पालो घर घर में वड़ा दक्ष को प्युठान को मल्लरानी गाउँपालिका वड़ा नंबर 4 का बासिंदा र वड़ा दक्षसँग कुरा गरी गोपालजंग थापाले तयार पारेको यो सामग्री। प्युठानको मल्लरानी गाउँपालिका वडा नम्बर 4 समुद्र सतहबाट 1200 मिटरको उचाइमा पर्छ। 1500 घरधुरी रहेको यस ओडाको जनसङ्ख्या 7000 छ। वडा नम्बर 4 पर्छ प्युठान सदरमुकाम खलङ्गा। सदरमुकाम भएकै कारण यहाँ जनघनत्व धेरै छ। जनसङ्ख्या वृद्धिसँगै यस ओडामा विभिन्न समस्याहरू पनि बढ्दो क्रममा छन्। थुप्रै समस्याहरू छन्। कतिपय कुराहरू चाहिँ अब यहाँ अब काम भौतिक संरचनाहरू पनि अब नभएको अवस्था छ। अब त्यहाँ निर्माणाधीन अवस्था पनि छन्। अब हरेक कुरा यो बजार पनि अलि अस्तव्यस्त जस्तो छ। सबभन्दा समस्या त हाम्रो पानीको समस्या छ भाइ, होइन? अब पानी चाहिँ अब बिजुलीको पनि अलिकति उनै छ, होइन? अब हुरी हावा आउँछ, अब बिजुली उसमा आउँदैन अनि पानीलाई दुःख छ बढीमा। हामीले चाहिँ झुम्रुक नदीबाट
लिफ्टिङ गरेर चाहिँ हामीले चाहिँ यो सदरमुकाम स्थितमा चाहिँ एउटा योजना बनाएर हामीले चाहिँ पानीको चाहिँ आवाज उ गर्न चाहिँ सक्छौँ जस्तो लाग्छ। एकातिर ओडावासी खानेपानीको समस्या भोगिरहेका छन्, अर्कोतिर भने अव्यवस्थित तरिकाले बिछ्याइएका पाइपलाइनका कारण दुर्घटनाको जोखिम पनि छ। सडकको उसमा हामीले चाहिँ यो ढलमा चाहिँ त्यो बाटैमै देखिएको कारणले मान्छेहरू धेरै चाहिँ त्यहाँ लडिएको अवस्था पनि थियो होइन। अनि त्यस बेला यही वडाबाट चाहिँ जुन विनियोजित गरेर चाहिँ हामीले चाहिँ 4,80,000 चाहिँ त्यो पाइपलाई नै जमिन मुनि गाडेर चाहिँ हामीले चाहिँ माथिबाट स्ल्याब गरेर ढक्कन लगाएर नै त्यो चाहिँ त्यो काम गर्दैछौँ हामीले अहिले। पछिल्लो समय स्थानीय तहमा आएका जनप्रतिनिधिहरूबाट नै ग्रामीण सडक खन्ने होडबाजी चलेको देखिन्छ। कुनै प्राविधिक परीक्षण बिना नै निर्माणाधीन यस्ता सडकले सुविधाभन्दा शास्ति बढी दिने सम्भावना छ। जम्मै त्यही बाटो खन्ने काम मात्रै चाहिँ भयो अहिलेको चाहिँ सबै सामानले बनाउनु अहिले पनि देख्न सक्नुहुन्छ जताततै चाहिँ रातै छन्। अब यसले वातावरण कति असर पुर्याउने हो, यस्तै भुसे कति हुने हो, अब बर्खा आउँदैछ अनि त्यसले चाहिँ भोलि आएन भुसेमा चाहिँ त्यसको असर के हुने हो, अब त्यो सोध्ने चाहिँ जनप्रतिनिधि सोचेका पनि छैनन् र शरण शाहले त्यो कल्पना पनि गरेका छन् उनलाई बाटो भए पुग्ने होइन। त्यसो भए हुनाले यो चाहिँ विकराल समस्याको रूपमै चाहिँ छ अहिलेसम्म चाहिँ त्यस्तो देखिया छ अहिलेसम्म चाहिँ। चुनाव लड्दाखेरि हामीलाई चाहिँ तपाईँको चाहिँ जनताहरूले चाहिँ हामीलाई चाहिँ यहाँ बाटो गरिदिनुपर्छ यसो गर्नुपर्छ भनेर चाहिँ उहाँहरूको गुनासोलाई चाहिँ एउटा मध्यनजर गरेर हामीले चाहिँ बाटोहरू खन्यौँ होइन। अब हामीले कुनै ठाउँमा चाहिँ अब अलिकता अधुरो पनि होला, अब कुनै ठाउँमा चाहिँ हामीले चाहिँ लगभग चाहिँ समापन पनि गरिसकेका छौँ र चाहिँ उद्घाटन गाडीहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ जुन मेन टार्गेट गरेर मात्रै हामीले चाहिँ बाटोहरू खन्छौँ होइन। अब चाहिँ हामीले चाहिँ त्यो जथाभावी बाटो चाहिँ हामीले चाहिँ नखनिकन हामीले चाहिँ बाढी परेरहरू चाहिँ रोक्नको लागि भूसंरक्षणसँग चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ वृक्षारोपण लिएर जङ्गलहरू चाहिँ रोपेर चाहिँ हामीले चाहिँ रोकथाम चाहिँ गर्छौँ। स्थानीय तहमा जनप्रतिनिधि आउँदा जनताले आफ्नो काम बेलैमा हुने आशा गरेका थिए, त्यससँगै विकासले फड्को मार्नेमा उनीहरू ढुक्क थिए। तर आजभोलि भने चुनावका बेला बाँडेका आश्वासन अनुसार काम गर्न नसकेको गुनासो गर्छन् ओडावासीहरू। यो जुन सदरमुकाम छ यसलाई पर्यटकीय रूपमा, यसलाई शैक्षिक रूपमा र स्वास्थ्यको क्षेत्रमा अगाडि बढाउने भन्ने जुन उद्देश्यका साथ यो गाउँपालिका बनाइयो त त्यो अनुरूप अहिले निर्वाचित पदाधिकारीले काम गर्न सकेका नसकेको जस्तो हामीलाई महसुस भएको छ। जनप्रतिनिधिले हिजो चुनावमा गरेका वाचा कबलहरू अब त्यो त अहिले तत्काल पुरा गर्ने भनिरहेको छ त रहँदैन नै, अब त्यो गरेकै पनि छैनन्। अब हाम्रै अब वार्डमा पनि केही 5-7 घर भएका गाउँहरूमा पनि हामी तपाईँलाई मोटर बाटो पुर्याइदिन्छौँ, हामी पानी पुर्याइदिन्छौँ, हामी बिजुली पुर्याइदिन्छौँ भन्ने खालका जुन खालको चाहिँ हिजो उहाँहरूसँग चाहिँ त्यो कमिटमेन्ट गर्नुभएको थियो, अब त्यो त खालि अब त्यो भनाइ मात्रै सीमित रह्यो। म जति बेला पनि गाउँ गाउँमा गएर जनगुनासोमा जनताहरूको चाहिँ माझमा पुगेर तपाईँको उपदा समितिहरू चाहिँ सबै ठाउँमा गएर त्यो काम पनि दिए गरेको छु, तपाईँको चाहिँ जनतालाई चाहिँ फर्केर जाने माहौल मैले गरेको छैन। म चाहिँ यस ठाउँमा चाहिँ बसेर म 10-5 तपाईँले पनि स्वयं देख्नुभयो 10-5 बसेर काम गरेर जनतालाई चाहिँ राम्रोसँग सेवा चाहिँ दिएको छु। बजार क्षेत्रमा अव्यवस्थित तरिकाले राखिएका निर्माण सामग्री, प्लास्टिकका वस्तु यत्रतत्र थुपारिएका छन्। यसले मल्लरानीको सुन्दरतामा नै असर गरेको छ। पछिल्लो समय पर्यटन विकासका लागि भन्दै परम्परागत आकर्षक डिजाइनका ढुङ्गे धारा निर्माणको कामले पनि तीव्रता पाएको छ। वडा नम्बर 4 पर्यटकीय क्षेत्रका रूपमा नै विकास गर्ने लगायतका भावी योजना वडाको छ। मेन फोकस चाहिँ हाम्रो चाहिँ झाँक्रिस्तान र मल्लरानीलाई चाहिँ एउटा फोकस गराएर एउटा पर्यटकीय स्थल चाहिँ बनाउने भावी योजना यही नै छ। आजको अङ्क हेरेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143 काठमाडौँ नेपाल, nefej@mosh.com.np इमेल पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।